ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले यो अप्सनल म्याथको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको छ बुक, यहाँबाट ट्रान्सफर्मेसनको हामीले 9 नम्बरसम्म गरिहालेछौँ। अब 10 नम्बरदेखि गर्न, ठिक छ। गर्नुभन्दा पहिला बताइदिउँ कि यो जुन बुक छ, यो बुकको पिडिएफ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप ग्रुपको र टेलिग्राम ग्रुपको पनि लिङ्क छ, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ डाइरेक्ट क्वेसन सोध्नको लागि ग्रुपमा। ल हेर्नुहोस्, अब चालु गर्ने हामीले 10 नम्बरमा। 10 नम्बरदेखि चालु गर्ने हो। 10 को ए नम्बरमा भनेर आएको छ कि sin 2 थीटा प्लस sin 3 थीटा प्लस sin 5 थीटा प्लस sin 6 थीटा होल डिभाइडेड बाई cos 2 थीटा cos 3 थीटा cos 5 थीटा र cos 6 थीटा सबै प्लसमा छ इज इक्वल टु tan 4 थीटा प्रुभ गर्नु छ हामीले। ल क्वेसन मैले यहाँ कपीमा लेखेको छु, कपीबाटै गरिरहेको छु, बुकलाई यसरी साइडमा राखिदिएँ। ल हेर्नुहोस्, पहिला एलएचएस लिने। एलएचएसमा भइहाल्छ तपाईँलाई sin 2 थीटा प्लस sin 3 थीटा प्लस sin 5 थीटा प्लस sin 6 थीटा डिवाइडेड बाई cos 2 थीटा प्लस cos 3 थीटा प्लस cos 5 थीटा, यो cos 5 थीटा प्लस cos 6 थीटा छ। यसलाई प्रुभ गर्नु छ tan 4 थीटा। तर 4 थीटा प्रुभ गर्नु छ त हामीले यसको कम्बिनेसनमा 8 बनाउनु पर्छ, किनभने 8 डिभाइडेड बाई 2 4 भइरहेछ। हामीले पढेको छौँ कि c प्लस डी बाई 2 वाला, c माइनस डी बाई 2 वाला त्यस्तो छ। त्यसैले यहाँ 8 बनाउँ। त 8 बनाउनको लागि यो sin 2 थीटा प्लस यो sin 6 थीटालाई यता ल्याउँछु, भयो। अर्को हेर त sin 3 थीटा बच्यो प्लस sin 5 थीटा छ, यो पनि 8 भयो र होल डिभाइडेड बाई तल पनि 8 नै बनाउने। त cos 2 थीटा प्लस cos 6 थीटा प्लस cos 3 थीटा प्लस cos 5 थीटा, ठिक छ यहाँसम्म। त्यसपछि अब आएर फर्मुला लगाइदेऊ। यो sin c प्लस sin d के को फर्मुला भइहाल्छ 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2, ठिक छ। त्यस्तै प्लस यसलाई गर्दाखेरि 2 sin c प्लस d, त c को ठाउँमा 3 थीटा प्लस d को ठाउँमा 5 थीटा डिभाइडेड बाई 2 इन्टु cos c माइनस d यानी कि 3 थीटा माइनस 5 थीटा डिभाइडेड बाई 2, ठिक छ। र होल डिभाइडेड यहाँ छ, यहाँ cos c प्लस cos d छ, यानी कि 2 cos c प्लस d डिभाइडेड बाई 2 इन्टु cos c माइनस d यानी कि 2 थीटा माइनस 6 थीटा डिभाइडेड बाई 2, ठिक छ। मात्र फर्मुला लगाइदिइरहेको छु दुईवटा टर्मलाई लिएर। त यहाँ भइहाल्छ प्लस यो भइहाल्छ 2 cos 3 थीटा प्लस 5 थीटा डिभाइडेड बाई 2 इन्टु cos 3 थीटा माइनस 5 थीटा डिभाइडेड बाई 2, ठिक छ। यहाँसम्म भयो। भएपछि हेर यसलाई 2 sin, त यहाँ लेख्छु म 2 sin, यो त 2 प्लस 6 8 थीटा भयो। 8 थीटालाई 2 ले डिभाइड गरेपछि यो 4 थीटा इन्टु यो कसलाई हेर 6 मतलब 2 माइनस 6 छ, त माइनस 4 डिभाइडेड बाई 2 माइनस 2, यहाँ माइनस 2 थीटा आयो, ठिक छ। ल प्लस यो जुन छ 2 को 2 लेखेँ, यहाँ पनि sin 4 थीटा भइहाल्छ, 3 प्लस 5 बाई 2, त यो 4 थीटा इन्टु यो भइहाल्छ cos, हेर त माइनस 2 थीटा डिभाइडेड बाई 2, 3 माइनस 5 भनेपछि माइनस 2 भयो, माइनस 2 डिभाइडेड बाई 2 माइनस थीटा भइहाल्छ। त यहाँ भयो, यसको डिभाइडमा छ, यहाँ डिभाइड बनाइदिए, यहाँ इक्वल टू यो 2 को 2, यो cos को cos 6 प्लस 2 मतलब 2 प्लस 6 8 डिभाइडेड बाई 2 4 भयो। र यहाँ cos
र त यो जान्छ यो अब जान्छ त यहाँ 4 भयो -4 डिभाइडेड बाई 2 -2 थीटा भयो फेरि प्लस यो 2 कसको कस यहाँ 4 थीटा र यो जान्छ भने कस -थीटा भयो। ठिक छ, यति त बुझ्यो? ल हेरिरहेको छैन? अब हेऱ्यौ? बुझ्यो यहाँसम्म? मात्र यसलाई एङ्गललाई एड सब्ट्र्याक्ट जे गर्नु छ त्यो गरेर लेखिदियो। ठिक छ, अर्को स्टेपमा यहाँ इक्वल टु दिने, यो हेर त 2 sin 4 थीटा र sin 4 थीटा यहाँ छ। पहिला एकचोटिमा यो एङ्गललाई सबै हटाइदिने, 2 sin यहाँ 4 थीटा लेखेँ। यो कसको नेगेटिभ छ भने कसमा त फरक पर्दैन, प्लस 2 sin 4 थीटा छँदैछ। यहाँ पनि नेगेटिभ छ भने कसमा पोजिटिभ नेगेटिभ जे पनि रहोस् एङ्गल पोजिटिभ मान्न सकिन्छ। यहाँ 2 cos 4 थीटा र यो cos 2 थीटा प्लस 2 cos 4 थीटा इन्टु cos थीटा। ठिक छ यहाँसम्म? अर्को स्टेपमा माथि के कमन छ? 2 sin 4 थीटा 2 sin 4 थीटा त कमन छ भने 2 sin 4 थीटा लेख्न सकिन्छ। यहाँ के बच्यो? cos 2 थीटा, यो 2 बन्छ cos 2 थीटा प्लस यहाँ बचेछ cos थीटा। ठिक छ, त्यस्तै तल आएर त तल 2 cos 4 थीटा कमन लिएपछि यहाँ बच्छ cos 2 थीटा, यो 2 गल्तीले लेखिदिइरहेको छु, cos 2 थीटा। ठिक छ, प्लस यहाँ cos थीटा, यो र यो क्यान्सल भइहाल्छ, सेम छ। यहाँ 2 र 2 क्यान्सल भइहाल्छ, के बच्यो sin 4 थीटा डिभाइडेड बाई cos 4 थीटा विच इज इक्वल टु tan 4 थीटा विच इज इक्वल टु RHS, जुन हामीले प्रुभ गर्नु थियो त्यो प्रुभ भयो। ठिक छ, के प्रुभ गर्नु थियो? tan 4 थीटा, यो प्रुभ भयो। ठिक छ, 10 को ए नम्बर सक्। 10 को बी नम्बर, 10 को बी नम्बरमा त्यस्तै छ क्वेसन, सेम टाइपको क्वेसन छ, तर यहाँ tan 3 बीटा प्रुभ गर्नु छ। ठिक छ, sin बीटा प्लस sin 2 बीटा प्लस sin 4 बीटा प्लस sin 5 बीटा दिएछ डिभाइडेड बाई cos बीटा cos 2 बीटा cos 4 बीटा cos 5 बीटा। यहाँ 3 प्रुभ गर्नु छ र 3 प्रुभ गर्नु छ भने हामीले 6 बनाउनु पर्छ। त यो 5 र 1 6, 4 र 2 6, यानि कि एउटा 5 र 1 को पेयर बनाउने, अर्को पेयर 2 र 4 को छँदैछ। ठिक छ, ल र एलएचएस लिए। एलएचएस लिँदाखेरि के भयो? माथि sin बीटा प्लस sin 2 बीटा, म बीटा यसरी लेख्छु, यो भनेको बीटा हो, तपाईहरु जसरी लेख्नुहुन्छ त्यस्तै लेख्नु। यहाँ भयो sin 4 बीटा प्लस sin 5 बीटा। ठिक छ, तो यहाँ भयो cos बीटा प्लस cos 2 बीटा प्लस cos 4 बीटा cos 5 बीटा। ठिक छ, एलएचएस लिएपछि र पेयर बनाउँदाखेरि म यहाँदेखि लेखिछु। अब यो भयो sin बीटा प्लस sin 5 बीटा। ठिक छ, त्यसपछि लेख्छु यो sin 2 बीटा र sin 4 बीटा छँदैछ, sin 2 बीटा प्लस sin 4 बीटा। डिभाइडमा के छ? डिभाइडमा जे छ जे लेख्ने, यहाँ इक्वल टु हाल्दियो। cos बीटा, यसमा पनि 6 को पेयर बनाउनु छ भने यहाँ आयो 5 बीटा प्लस cos 2 बीटा प्लस cos 4 बीटा। ठिक छ, अब यो भयो sin प्लस sin, sin c प्लस sin d, 2 sin c प्लस d, यानी कि अब आएर त यो बीटा प्लस 5 बीटा डिभाइडेड बाई 2 एउटा भयो। अर्को यसको भइहाल्छ cos बीटा माइनस 5 बीटा डिभाइडेड बाई 2। ठिक छ, प्लस को प्लस यसलाई गर्दाखेरि यो भयो 2 sin 2 बीटा प्लस 4 बीटा डिभाइडेड बाई 2 र cos 2 बीटा माइनस 4 बीटा डिभाइडेड बाई 2। हेऱ्यो यो यहाँसम्म बुझ्यो?
फेरि यसको तल जुन छ त्यो तल लेखिदिनु ल। यहाँ भयो इक्वल टू हाम्रो यो। अब तल जे छ त्यो लेख, कस प्लस कस छ त्यही भइहाल्छ 2 कस बीटा प्लस 5 बीटा, यो 5 हो, 5 बीटा डिवाइडेड बाई 2 र यहाँ कस बीटा माइनस 5 बीटा डिवाइडेड बाई 2 भइहाल्छ। त्यस्तै यो भइहाल्छ, यो दुईटालाई गऱ्यो भने 2 कस 2 बीटा प्लस 4 बीटा डिवाइडेड बाई 2 र कस 2 बीटा माइनस 4 बीटा डिवाइडेड बाई 2। ठिक छ। अब आएर यो 2 लाई 2 लेखेँ, साइनलाई साइन लेखेँ, यो एङ्गललाई क्यालकुलेट गरेपछि यो बीटा प्लस 5 6 बीटा डिवाइडेड बाई 2 3 बीटा भयो, इन्टु यो यसलाई क्यालकुलेट गरेपछि हेर त -4 डिवाइडेड बाई 2 -2 बीटा भयो। ठिक छ। प्लस यहाँ 2 साइनलाई क्यालकुलेट गर्दाखेरि यो भयो 3 बीटा र यहाँ कसलाई क्यालकुलेट गर्दाखेरि माइनस बीटा। ठिक छ। तल आएर 2 को 2 कस 3 बीटा भयो र यहाँ कस माइनस 2 बीटा भयो, यहाँ प्लस 2 कस 3 बीटा र यो भयो कस माइनस बीटा। बुझ्यो यहाँसम्म? मात्र भ्यालु राखिदिए, एङ्गललाई क्यालकुलेट गरेर लेखिदिएछु। ठिक छ। अर्को स्टेप हेरौँ, यो एउटा स्टेप। अर्को स्टेपमा आएर यो 2 लेख्छौँ, साइन 3 बीटा छ भने 3 बीटा लेख्छौँ, 3 बीटा इन्टु छ, यहाँ केसँग इन्टु छ कस माइनस 2 बीटासँग, त यो भइहाल्छ 2 बीटा, किनभने कसको एङ्गल पोजिटिभ होस् या नेगेटिभ हामीले पोजिटिभ मान्न सक्छौँ। यहाँ आएर 2 साइन 3 बीटा यो छँदैछ इन्टु कस माइनस बीटा छ भने बीटा लेख्न सकिन्छ, डिवाइडेड बाई 2 कस 3 बीटा। हेरिरहेको छैन ल। अब यहाँ भयो कस 2 बीटा प्लस 2 कस 3 बीटा इन्टु कस बीटा। ठिक छ यहाँसम्म। अब माथि कमन लिँदाखेरि माथि कमन भइहाल्छ 2 साइन 3 बीटा, यहाँ के बच्यो कस 2 बीटा प्लस यहाँ बच्यो कस बीटा। त्यस्तै तल कमन लिएपछि 2 कस 3 बीटा कमन लिएपछि यो 3 हो। ठिक छ। यहाँ बच्छ कस 2 बीटा प्लस कस बीटा। ठिक छ। र त यो सेम छ भने यो कटिहाल्छ नुमेरेटर डिनोमिनेटरमा। माथि बच्यो साइन 3 बीटा र तल बच्यो कस 3 बीटा। ठिक छ। विच इज इक्वल टू के भयो tan 3 बीटा। यही हामीलाई प्रुभ गर्नुपर्ने थियो, आरएचएस आयो, प्रुभ भयो। ठिक छ। त्यस्तै यसको सी नम्बर हेर। अब 10 को सी नम्बर हेर। 10 को सी नम्बरमा भनिरहेछ साइन 5 यो एङ्गल 5 हो, साइन 5 माइनस साइन 3 5 माइनस साइन 7 5। ठिक छ। यस्तो छ। यहाँ हामीलाई कट 2 प्रुभ गर्नु छ, यानि कि 4 को पेयर बनाउनु पर्छ। बुझिरहेछौ? तर यसलाई कसरी गर्ने? 4 को पेयर बनाउनको लागि सबैभन्दा पहिला हामीले 5 र 3 लाई गर्ने। 5 र 3 लाई गरेपछि 4 बन्छ। 5 मतलब 3 एड हुँदाखेरि 8 बन्छ, तर माइनस हुँदाखेरि 4 बन्छ। 4 लाई 2 गर्न सकिन्छ। यहाँ पनि 7 र यो माइनसमा छ भने 8 भयो, 8 लाई 2 ले डिभाइड गर्यो 4 र 4 लाई फर्दर डिभाइड गर्छौँ भने 2 भइहाल्छ। ठिक छ। यानि कि 8 को पेयर बनाउने यहाँ, त्यसको मल्टिपल। ल यहाँ एलएचएस ल्याऊ, हेर म कसरी गरिरहेको छु। ल यहाँ एलएचएस लिने। एलएचएसमा के भइहाल्छ 5 साइन 5 5 प्लस साइन 5 माइनस साइन 3 5 माइनस साइन 7 5। ठिक छ। त्यसपछि तलको लेख्ने कस 5। यो पहिला एलएचएस लिइरहेको छु भने सारी नै रहेको छु बुझ्ने।
5 प्लस कॉस 7 5 हो, ठिक छ, इज इक्वल टू अब के गर्ने हामीले 8 को पेयर बनाउने, मतलब नेगेटिभ गरेर 4 भइरहेछ नि, जस्तै कि 5 छ ल र 5 छ र 3 छ, यो 5 र 3 को कम्बिनेसनबाट 8 भइरहेछ, ठिक छ, तर 5 बाट 3 गर्दाखेरि 2 भइरहेछ नि, त्यस्तै यहाँ 8 गर्ने यानि कि यसको मल्टिपलसँग हामीले त्यसको पेयर बनाउनु पर्छ। ल र यहाँ पहिला हेर, त्यसपछि बुझि नै हाल्छौ एकछिन। पहिला यहाँ डिभाइड छ भने डिभाइड लेख्यो, ठिक छ, यो साइन 5 5 त्यसपछि माइनस साइन 3 5, ठिक छ, प्लस साइन 7 5 माइनस साइन 7 5 भयो, ठिक छ। त्यसको तल अब तल के भइरहेछ कस 5 र 7 5, हेर त कस 5 प्लस कस 7 5, यहाँ माइनस छ भने माइनसमा कमन लिँदाखेरि यो के भइहाल्छ कस 3 5 प्लस कस 5 5, हेर त यति भयो। साइनवालामा कमन लिनु परेन, किनभने यहाँ दुइटै एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा पोजिटिभ एउटा नेगेटिभ छ, तर यहाँ दुइटै भएको भए यहाँ यसरी गरिदियो, ठिक छ। अब हेर त्यसपछि यो सी प्लस डी को फर्मेटमा जान्छ, साइन सी माइनस डी, त्यसको भइहाल्छ 2 कोस सी प्लस डी, यानि कि 5 5 हो, थीटा होइन, 5 प्लस 3 5 डिभाइडेड बाई 2, अर्को छ साइन, यो भइहाल्छ 5 5 माइनस 3 5 डिभाइडेड बाई 2, ठिक छ, यति भयो। र यहाँ प्लस छ भने प्लस यो साइन सी माइनस साइन डी छ, फेरि त 2 कस सी प्लस डी यानी कि 5 प्लस 7 5 डिवाइडेड बाई 2 साइन 5 माइनस 7 5 डिवाइडेड बाई 2, बुझ्यो यति। त्यसपछि तलवाला पनि लेखिदेऊ, कस 7 कस प्लस कस 7 कस 5 प्लस कस 7 5, त्यही 2 कस 5 प्लस 7 5 डिवाइडेड बाई 2 र कस 5 माइनस 7 5 डिवाइडेड बाई 2, बिचमा छ माइनस त माइनस रहन दिने, यहाँ 2 कस 3 5, यो 3 हो, 3 5 3 चिनिरहेछ, ल यहाँ 5 5 प्लसमा भइहाल्छ डिवाइडेड बाई 2, यो कस हो, इन्टु कस 3 5 माइनस 5 5 डिवाइडेड बाई 2, ठिक छ। अब हेर यो 2 को 2 रह्यो, एङ्गललाई एङ्गलको पहिला जे छ अपरेसन पर्फर्म गरेर लेखिदिइरहेको छु, ठिक छ। ल र 2 कसको कस नै रह्यो, एङ्गलमा छ 5 प्लस 3 8 डिवाइडेड बाई 2 4 भयो, 4 5 इन्टु यहाँ आएर त साइन 5 माइनस 3 छ भने 2 भयो, 2 डिवाइडेड बाई 2 5 भयो मात्र, प्लस यो 2 कसको कस, ठिक छ, यो भइहाल्छ 4 5 7 1 प्लस 7 8 डिवाइडेड बाई 2 4 भयो, इन्टु यहाँ आएर साइन, यो 7 माइनसमा छ यानि कि माइनसमा एन्सर आउँछ -6 भयो, -6 डिवाइडेड बाई 2 -3 भयो, यहाँसम्म हेऱ्यो। त्यसपछि तल हेर, तल के छ 2 कस छ, कस यो भइहाल्छ 4 5 इन्टु कस यो भइहाल्छ -3 5, ठिक छ, माइनस यहाँ 2 छ, यो कस छ, यो भइहाल्छ 4 5 इन्टु यो भइहाल्छ कस 3 माइनस 5 छ यानि कि कस -5 भइहाल्छ, ठिक छ, यहाँसम्म बुझ्यो। अब अर्को स्टेपमा यो माइनसवाला एङ्गलको भित्र जुन माइनस छ त्यो हटाइदिइरहेको छु, 2 यो भइहाल्छ कस 4 5 साइन 5 प्लस 2 कस 4 5 र यहाँ आएर त माइनस छ भने माइनस अगाडि आउँछ, त यो प्लसलाई माइनस लेख्न सकिन्छ, त यो साइन 3 5, ठिक छ। त्यसपछि 2 यो भइहाल्छ कस 4 5, यहाँ कस
माइनस छ भने कोसमा केही फरक पर्दैन 3 फाइ माइनस यो 2 cos 4 फाइ को cos 4 फाइ यहाँ नेगेटिभ छ कसमा त कसमा केही फरक पर्दैन। ठिक छ, यहाँसम्म भयो। त्यसपछि हेर यहाँ माथि कमन लिन सकिन्छ 2 cos 4 फाइ, यहाँ बच्यो के साइन फाइ माइनस साइन 3 फाइ। ठिक छ, तल बच्यो, तल के बचेछ 2 cos 4 फाइ कमन लिएपछि यहाँ बच्छ cos 3 फाइ माइनस cos फाइ। ठिक छ, यहाँ 2 पनि क्यान्सल भइहाल्छ, cos 4 फाइ पनि क्यान्सल भइहाल्छ। ठिक छ, त्यसपछि हेर के बच्यो, यहाँ बच्यो माथि साइन, ल हेर न यहाँ साइन फाइ माइनस साइन 3 फाइ डिवाइडेड बाई cos फाइ cos 3 फाइ माइनस cos फाइ। अब फेरि यहाँ सी माइनस डी वाला फर्मुला लगाइदिने, एक स्टेप लास्टको छ। ल म यहाँ लगाइरहेको छु, हेर साइन माइनस साइन, साइन सी माइनस साइन डी, 2 cos सी प्लस डी डिवाइडेड बाई 2 इंटू साइन सी माइनस डी, यानी कि 5 माइनस 3 फाइ डिवाइडेड बाई 2 भयो। तल डिवाइड गर्ने कस माइनस कस छ त यो भइहाल्छ 2 साइन 3 फाइ प्लस फाइ डिवाइडेड बाई 2 इंटू साइन 5 माइनस 3 फाइ। ठिक छ, डिवाइडेड बाई 2 केही गरेको होइन, फर्मुला लगाएको हो मात्र, यो 3 फाइ हो। ठिक छ, त्यसपछि हेर त यो 2 यो cos को cos यो कति भयो 4, 4 डिवाइडेड बाई 2 2 भयो इन्टु यो हेर साइन र यहाँ नेगेटिभ छ भने यो माइनस 2 फाइ माथि भयो, माइनस 2 फाइलाई 2 ले डिवाइड गरेपछि माइनस 5 त साइन यहाँ माइनस 5 भयो। ठिक छ, यो 2 यो भयो साइन 2 फाइ इन्टु साइन यो पनि माइनस 5 भयो। हेर त यो क्यान्सल भयो, यो क्यान्सल भयो, यो क्यान्सल भयो र यो क्यान्सल भएपछि बच्यो के त यहाँ बचेछ माथि बचेछ, र माथि बचेछ cos 2 फाइ डिवाइडेड बाई साइन 2 फाइ विच इज इक्वल टु cot 2 फाइ इज इक्वल टु RHS प्रुभड भयो। ठिक छ, यस्तै सी नम्बर भयो। डी नम्बर हेर, ल र डी नम्बरमा भनिरहेछ साइन 5 थीटा प्लस साइन 2 थीटा माइनस साइन थीटा डिवाइडेड बाई cos 5 थीटा प्लस cos 2 थीटा प्लस cos थीटा इज इक्वल टु tan 2 थीटा। त यहाँ पनि पहिला एलएचएस लिने, एलएचएसमा भइहाल्छ साइन 5 थीटा प्लस साइन 2 थीटा माइनस साइन थीटा डिवाइडेड बाई cos 5 थीटा प्लस cos 2 थीटा प्लस cos थीटा। ल त्यसपछि हेर त यो साइन 5 थीटा माइनस साइन थीटा गर्न सक्छु र यो प्लस साइन 2 थीटालाई अलग गरिदिए, मतलब यता गरिदिए। त्यस्तै यहाँ cos 5 थीटा प्लस cos थीटा प्लस cos 2 थीटालाई फेरि यता बाहिर गरिदिए। ल र साइन सी माइनस साइन डी त 2 साइन 2 cos हुन्छ नि, 2 cos सी प्लस डी यानी कि 5 थीटा प्लस थीटा डिवाइडेड बाई 2 इंटू साइन 5 थीटा माइनस थीटा डिवाइडेड बाई 2। ठिक छ, र यो जुन प्लस साइन 2 थीटा छ यसलाई रहन दिने साइन 2 थीटा। ठिक छ, होल डिवाइडेड बाई यहाँ छ cos सी प्लस cos डी छ 2 cos सी प्लस डी डिवाइडेड बाई 2 cos सी माइनस डी यानी कि 5 थीटा माइनस 2 थीटा डिवाइडेड बाई 2 प्लस cos 2 थीटा। ठिक छ, त्यसपछि अघिल्लो स्टेपमा हेर यहाँ 2 छ त यो 2 रह्यो, cos छ भने cos रह्यो। एङ्गलको क्याल्कुलेट गरेपछि यो 5 प्लस 1 6 डिवाइडेड बाई 2 3 भयो, त यहाँ 3 थीटा र यहाँ साइनको साइन भयो, यसलाई क्याल्कुलेट गरेपछि यो 4 डिवाइडेड बाई 2 त 2 भयो प्लस यो जुन छ त्यहाँ लेखिदिउँ साइन
टू थीटा थीटा फाइभ होइन थीटा डिभाइडेड बाई तल पनि सेम काम गर्ने त कस यो भइहाल्छ 3 थीटा र यहाँ भइहाल्छ कस 2 थीटा प्लस कस 2 थीटा। ल अब हेर कमन लिन सकिन्छ, माथि कमन लिएपछि माथि साइन थीटा साइन 2 थीटा र साइन 2 थीटा दुइटै टर्ममा छ भने साइन 2 थीटा कमन लिने माथिबाट के बच्यो 2 cos 3 थीटा प्लस 1 बच्यो, यहाँ केही छैन भने तल कमन लिँदाखेरि तल कमन cos 2 थीटा लिने cos 2 थीटा किनभने यहाँ पनि छ यहाँ पनि छ त यो बच्यो 2 cos 3 थीटा प्लस 1 र त यो र यो क्यान्सल भयो, डिनोमिनेटर र नुमेरेटर सेम छ। यहाँ हेर के बचेछ साइन 2 थीटा प्लस cos 2 थीटा विच इज इक्वल टू tan 2 थीटा। तो यहाँ tan 2 थीटा नै प्रुभ गर्नु थियो भने यहाँ लेख्ने इज इक्वल टू RHS जुन छ हाम्रो प्रुभ भयो, ठिक छ। त्यस्तै यसको ई नम्बर हेर 10 को ई नम्बरमा भनिरहेछ यो प्रुभ गर्नु छ cos थीटा माइनस cos 2 थीटा प्लस cos 3 थीटा इज इक्वल टू डिभाइडेड बाई साइन थीटा माइनस साइन 2 थीटा प्लस साइन 3 थीटा इज इक्वल टू cos 2 थीटा प्रुभ गर्नु। यहाँ पनि एलएचएस ल्याऊ सोलुसन लेखेपछि यो भइहाल्छ cos थीटा माइनस cos 2 थीटा प्लस cos 3 थीटा डिभाइडेड बाई यहाँ भयो साइन थीटा माइनस साइन 2 थीटा प्लस साइन 3 थीटा, ठिक छ। यति भएपछि हेर यहाँ प्रुभ गर्नु छ 2 त यहाँ हामीले यो 3 लाई अलग गर्ने यो 2 लाई अलग गर्ने त यो भइहाल्छ cos थीटा प्लस cos 3 थीटा। यहाँ माइनस छ 2 cos 2 थीटा जुन छँदैछ, तल हेर तल छ साइन थीटा प्लस भइहाल्छ साइन 3 थीटा माइनस साइन 2 थीटा भइहाल्छ, ठिक छ। अब आयो त्यसपछि के गर्ने यो cos प्लस cos cos c प्लस cos d को फर्मेटमा छ भने 2 cos थीटा प्लस 3 थीटा डिभाइडेड बाई 2 भयो र यहाँ साइन थीटा माइनस 3 थीटा डिभाइडेड बाई 2 भयो, ठिक छ। माइनस यो cos 2 थीटा छँदैछ, ठिक छ। अब तललाई फेरि गर्ने 2 यो भइहाल्छ साइन थीटा प्लस 3 थीटा डिभाइडेड बाई 2 र यहाँ भइहाल्छ cos थीटा माइनस 3 थीटा डिभाइडेड बाई 2 र यो माइनस साइन 2 थीटा छँदैछ भने साइन 2 थीटा लेख्नु, ठिक छ। त्यसपछि यो भयो 2 cos यो भइहाल्छ 2 थीटा र यो साइन माइनस थीटा, ठिक छ, माइनस थीटा भइहाल्छ र यो cos 2 थीटा। ल र यसलाई गर्न सकिन्छ 2 यो भइहाल्छ साइन 2 थीटा र यो भइहाल्छ cos र त cosबाट माइनस थीटा माइनस साइन 2 थीटा, ठिक छ। ल र त्यसपछि ल यो यहाँ मिस्टेक भयो cos c प्लस cos d छ भने यो cos नै हुन्छ, यो माथि यो cos हुन्छ, त्यही भनिरहेको थिएँ कहाँ मिस्टेक भयो बुझ्यो। cos c प्लस cos d छ नि मलाई लाग्यो कि साइन c cos c माइनस साइन छ, ठिक छ, तर यहाँ छैन त्यस्तो cos c प्लस cos d छ त्यसैले यहाँ cos गर्ने। ल अरू कहीँ छैन नि मिस्टेक छैन। ल अब माइनसलाई लेखिदिने 2 यहाँ cos 2 थीटा इन्टु cos यो इन्टु हो यो cos माइनस थीटा छ भने थीटा लेख्न सकिन्छ माइनस cos 2 थीटा यो भयो यो 2 sin 2 थीटा र cos थीटा माइनस sin 2 थीटा। अब यहाँबाट कमन लिने माथि कमन लिने cos 2 थीटा के बच्यो 2 cos थीटा बच्यो 2 cos थीटा माइनस 1 र यहाँ बच्यो यहाँ कमन लिएपछि 2 यहाँ sin 2 थीटालाई कमन लिने यहाँ बच्छ 2 cos थीटा माइनस 1 र यो क्यान्सल भइहाल्छ र के बच्यो यहाँ बच्यो cos 2 थीटा डिभाइडेड बाई sin 2 थीटा विच इज इक्वल टू cot 2 थीटा,
र यो भयो आरएचएस प्रुभ भयो। ठिक छ। त्यस्तै यसको एफ नम्बर हेर, एफ नम्बरमा के दिएछ, sin 25 प्लस sin 20 प्लस sin 10 प्लस sin 5 र प्रुभ तल डिभाइडमा छ cos 5 cos 10 cos 20 र cos 25। प्रुभ गर्नु छ tan 15। यहाँ एलएचएस लिने, एलएचएसमा भइहाल्छ sin 25 र sin 20 प्लस sin 10 प्लस sin 5। ठिक छ। तल डिभाइडमा छ जे लेखिदिने cos 5 cos 10 cos 20 प्लस cos 25। ठिक छ। त्यसपछि हेर, अब यसलाई 15 छ भने 30 मा पुर्याउनु पर्यो, त यो sin 25 प्लस 5 मा गर्ने, पेयर बनाउने, त sin 25 प्लस sin 5। ठिक छ, एउटा पेयर बन्यो। अर्को छ sin 20 प्लस sin 10। ठिक छ। यसको तल छ, तल पनि सेम काम गर्ने। यहाँ 5 छ भने यहाँ 25 लाई तानेर ल्याऊ यसको नजिक, प्लस यहाँ cos 10 प्लस cos 20 गर। ठिक छ। अब आएर यो sin c प्लस sin d छ, त 2 sin 25 प्लस 5 डिवाइडेड बाई 2 इंटू cos 25 माइनस 5 डिवाइडेड बाई 2 भयो। यहाँ प्लस यो भइहाल्छ 2 sin 20 प्लस 10 डिवाइडेड बाई 2 इंटू cos 20 माइनस 10 डिवाइडेड बाई 2। ठिक छ। र तलवाला लेख्ने, तल जुन छ cos, तो इसको भइहाल्छ 2 cos 5 प्लस 25 डिवाइडेड बाई 2। अर्को भइहाल्छ cos 5 माइनस 25 डिवाइडेड बाई 2। त्यसपछि प्लस cos 10 प्लस 20 डिवाइडेड बाई 2। यहाँ भइहाल्छ cos 10 माइनस 20 डिवाइडेड बाई 2। ठिक छ। अब आएर इक्वल टू, अब मैले यहाँ बनाएँ यो 2, यो डिभाइड को डिभाइड 2 साइन एंगललाई क्याल्कुलेट गरेपछि यो भइहाल्छ 15 र यो एंगललाई क्याल्कुलेट गरेपछि यो भयो 20 डिवाइडेड बाई 2 10 भयो, प्लस 2 यो एंगललाई क्याल्कुलेट गर्ने साइन 15 डिग्री इन्टु यसको कोसलाई क्याल्कुलेट गरेपछि हेर त यो भइहाल्छ 5 डिग्री। ठिक छ। त्यसपछि तलवाला गर्ने 2 cos यो 15 भयो र यो cos 5 बाट 25 गयो भने माइनस 20 डिवाइड माइनस 10 डिग्री भयो। ठिक छ। प्लस 2 cos यो भयो 15 डिग्री इन्टु cos यहाँ घट्यो भने माइनस 5 भयो। ठिक छ। र माथि कमन लिने 2 sin 15 यो भयो cos 10। ठिक छ। र यहाँ र प्लस कति बच्यो cos 5। ल र यो माथि यति भयो, तल र 2 cos 15 कमन लिएपछि 2 cos 15 डिग्री कमन लिएपछि यहाँ cos माइनस 10, त cos को नेगेटिभलाई पोजिटिभ लेख्न सकिन्छ र यहाँ cos 5 बचेछ, माइनस 5 लाई 5 लेख्न सकिन्छ। यो न्युमेरेटर र डिनोमिनेटर क्यान्सल भयो सेम भएको कारणले। एक स्टेप स्किप गरेछु, यो साइन वाला त्यो आफैले मिलाउनु। यो साइन 15 डिवाइडेड बाई cos 15 भयो। ठिक छ। व्हिच इज इक्वल टू tan 15 डिग्री इज इक्वल टू आरएचएस प्रुभड भयो। ठिक छ। त्यस्तै यहाँ जी नम्बर हेर, जी नम्बर भनेको लास्ट हो, यसपछि 10 नम्बर सकिहाल्छ। ल जी नम्बर हेरिहाल। यहाँ एलएचएस भयो, एलएचएस इज इक्वल टू 1 माइनस cos 10 र cos 14 माइनस cos 15 र डिवाइडेड बाई छ 1 प्लस cos 10 माइनस cos 14 माइनस cos 50। ठिक छ। त्यसपछि हेर त
अब यसलाई अरेन्ज गरेर लेख्छु म त यो 1 लाई लेख्न सकिन्छ cos 0 किनभने यहाँ 1 भनेको cos 0 डिग्रीको भ्यालु हो। त यहाँ म लेखिदिन्छु 1 को ठाउँमा cos 0, यो भयो cos 0 डिग्री। अब हेर यसको बगलमा के लेख्ने, यहाँ 40 लेख्ने, cos 40, किनभने हेर हामीले दुईटा यहाँ बनाउनु छ, एउटा 20 अर्को 5, ठिक छ। त 20 बन्छ 40 बाट, 5 बन्छ 10 बाट। त एउटैलाई बनाएपछि अर्को आफै बनिहाल्छ। त यहाँ मैले 40 को पेयर लिए किनभने त्यहाँबाट 20 आइहाल्छ र 5 वाला अटोमेटिक भइहाल्छ। यहाँ मात्र 40 डिग्री लेखिदिए, यो लेख्नुपर्छ cos 40 डिग्री, ठिक छ। र हेर यहाँ माइनस म कमन लिइहाल्छु भने यो के बन्छ, cos 10 र प्लस cos 50, ठिक छ, होल डिभाइडेड बाई यो 1 को ठाउँमा कति लेख्ने cos 0, यहाँ कति लेख्ने माइनस cos 40, त यो माइनस cos 40 को cos 40, यहाँ प्लस cos 10 माइनस cos 50, ठिक छ। त्यसपछि हेर यो c प्लस d को फर्मुलामा छ भने त्यहाँ फर्मुला लगाऊ 2 cos 0 प्लस 40 डिभाइडेड बाई 2, अर्को भइहाल्छ cos 0 माइनस 40 डिभाइडेड बाई 2, ठिक छ। यहाँ माइनस यहाँ लगाउँदाखेरि 2 cos 10 प्लस 50 डिभाइडेड बाई 2, अर्को भइहाल्छ cos 10 माइनस 50 डिभाइडेड बाई 2 भइहाल्छ। र यसको तलवाला काम तल गर्नु 2 र cos c माइनस cos d छ, त्यो भइहाल्छ 2 sin c प्लस d, त 0 प्लस 40 डिभाइडेड बाई 2 इन्टु साइन d माइनस c, त d भनेको 40 माइनस 0 डिभाइडेड बाई 2 भयो, ठिक छ। प्लस सेम यहाँ पनि छ 2, त यहाँ भइहाल्छ साइन 10 प्लस 50 डिभाइडेड बाई 2, अर्को भइहाल्छ साइन 50 माइनस 10 डिभाइडेड बाई 2, ठिक छ। फर्मुलामा लगाइदिए मात्र। त्यसपछि यो 2 को यहाँ मैले यो पहिला डिभाइड दिएँ, यहाँ 2 cos को cos एङ्गललाई क्यालकुलेट गरेर सबै लेखिरहेको छु। त यो भइहाल्छ हेर 40 डिभाइडेड बाई 2 20, र यो cos माइनस 40 डिभाइडेड बाई माइनस 20, त यहाँ हेर माइनस 20 माइनस यो माइनस 2, यो हेर cos भइहाल्छ 60 डिभाइडेड बाई 2 30, र यहाँ cos माइनस 40 डिभाइडेड बाई माइनस 20, ठिक छ। यति भयो। त्यसपछि तल भइहाल्छ 2 sin 20 र sin 20 प्लस 2 sin 30 इन्टु sin 20, ठिक छ। अब हेर एङ्गललाई सबै मैले पोजिटिभ गरेर लेखिरहेको छु, ठिक छ। त माथि भयो 2 cos 20 र cos 20, ठिक छ, माइनस 2 cos 30 र cos 20, यहाँसम्म बुझ्यो। त्यसपछि हेर तल पनि त्यही काम गर्छु, sin 20 र यहाँ sin 20 प्लस 2 sin 30 र यहाँ sin 20। अब कमन लिइहाल्छु, माथि कमन के भइहाल्छ 2 cos 20, यहाँ बच्यो cos 20 माइनस 2 cos 20 के हाल्छ cos 30 बच्यो। त्यसपछि तल लिइहाल्ने 2 sin 20 कमन, यहाँ बच्छ sin 20 प्लस sin 30, र 2 क्यान्सल भयो, cos 20 बाई sin 20 यो भनेको cot 20, ठिक छ। अब हेर यसलाई गर्ने cos c माइनस cos d को फर्मेटमा छ भने यसलाई पनि मल्टिप्लाईमा चेन्ज गर्ने, त यो भयो 2 sin 20 प्लस 30 डिभाइडेड बाई 2, अर्को भइहाल्छ sin 30 माइनस 20 डिभाइडेड बाई 2, माथि भयो त्यति। तल हेर sin c प्लस sin d छ भने 2 sin c प्लस d भने sin c प्लस d बाई 2, त 20 प्लस 30 डिभाइडेड बाई 2 इन्टु cos
20 माइनस 30 डिभाइडेड बाई 2 भइहाल्छ। ठिक छ। र त यो 2 सेम छ, यो पनि सेम छ, त एकैचोटि काट्दिए, होइन क्यालकुलेट गरेर काट्ने, एकैचोटि पहिला नै काटिदेऊ। त यो भयो cot 20 इन्टु, र त यो साइन माथि छ साइन 20बाट 30बाट 20 गयो 10 डिभाइडेड बाई 2 5, र यहाँ छ कस, यो भइहाल्छ कस माइनस 5, र यसलाई अर्को स्टेपमा गर्दाखेरि यो cot 20 भयो, र यो साइन 5, र यो कस माइनस 5लाई कस 5 नै लेख्न सकिन्छ, र एक स्टेप अझ गयो cot 20, र यसलाई लेख्न सकिन्छ tan 5 विच इज इक्वल टु RHS हाम्रो प्रुभ भइहाल्यो। यस्तै गर्दा गर्दै हाम्रो 10 नम्बर सक्यो। अब 11 नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। यो भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू। ह्याभ अ नाइस डे।